नेपाली क्रिकेट जगतको संरक्षक संस्था क्रिकेट एसोसिएसन अफ क्यान र खेलकुदसँग सम्बन्धित अन्य सरकारवाला निकाय कोहीबाट पनि उचित ध्यान संरक्षण प्रवर्धन नभएको आम नेपाली क्रिकेट रुचाउने खेलप्रेमीहरूले महसुस गरिरहेको छन्। उचित खेल मैदानको व्यवस्था नहुनु, क्रिकेट खेल जगतमा त्यस संस्था र अन्य निकायले आवश्यकता अनुसार उचित पहल गर्न नसक्नु, उचित पारिश्रमिक प्रोत्साहन संरक्षण नहुनाले वर्षै पछि खेलाडीहरू विदेशिएका घटनाहरू यत्रतत्र देखिरहेका छन्। यस्तो अवस्थामा नेपाली क्रिकेट खेल जगत धराशायी हुँदै गइरहेको हुँदा द चेन्ज नेपाल र सम्पूर्ण नेपाली क्रिकेट समर्थकको तर्फबाट निम्न मागहरू पेश गरेका छौँ। उल्लेखित मागहरूको यथाशीघ्र सम्बोधन नभएमा हामी चरणबद्ध रूपमा आन्दोलनमा उत्रने र स्व आन्दोलनले सिर्जना गर्ने दायित्व र जिम्मेवारीप्रति हामी जिम्मेवार नभई त्यस संस्था नै जिम्मेवार रहने व्यवहारसहित जानकारी गराउँछौँ। र यसमा हाम्रो अहिलेको लागि सामान्य 10 मागहरू रहेका छन्, जसमा चाहिँ अहिलेको सिनारियोमा नेपालमा बलिङ कोचको यथाशीघ्र व्यवस्था गरियोस्, डोमेस्टिक क्रिकेट स्ट्रक्चर घरेलु क्रिकेट संरचनाको व्यवस्था गरियोस्, ग्राउन्ड स्टाफको पारिश्रमिक समयमा नै भुक्तानी गर्ने उचित प्रबन्ध मिलाइयोस्, 2 वर्षभित्र कम्तीमा पनि एउटा क्रिकेट स्टेडियम पूर्ण रूपमा तयार गरियोस्, क्यान वा अन्य आयोजकले ड्युज बल खेलिने खेलमा पनि खेलाडीको स्वास्थ्य र दुर्घटना बिमा गर्ने व्यवस्था मिलाइयोस्, 16 वर्ष तथा 19 वर्ष मुनि र अन्य खेलाडीहरूलाई समेत नियमित रूपमा तालिम प्रदान गर्ने र खेलमा आबद्ध गराइराख्ने नीति र कार्यक्रमहरू ल्याइयोस्, राष्ट्रिय खेलाडीहरूमध्येबाट पनि छनौट गरी राष्ट्रिय ए टिम तयार गरियोस्, टेस्ट मान्यता प्राप्त देशहरूसँग द्विपक्षीय सम्झौता गरी खेल खेल्ने व्यवस्था गरियोस्, महिला तथा पुरुष क्रिकेट खेलाडीलाई पारिश्रमिक वृद्धि गरियोस्, राष्ट्रिय क्रिकेट एकाडेमी यथाशीघ्र स्थापना तथा सञ्चालनमा ल्याइयोस्। र यसको साथसाथै अस्ति मात्रै हाम्रो एउटा म्याच सिद्धिएर नेपालले एसिया कपहरू छनौट गर्दै गर्दाखेरि प्रधानमन्त्रीजीले स्वयं पनि बोल्नुभएको थियो, टियु क्रिकेट ग्राउन्डमा चाहिँ तुरन्त फर्स्ट लाइटको व्यवस्था गर्नुहोस् भनेर पनि उहाँले त्यो भन्नुभएको थियो, तर त्यो काम पनि अहिलेसम्म सुरु भइरहेको छैन। यसमा पनि तपाईँहरूको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छौँ। र यसमा निवेदकमा दक्षिण नेपाल र सम्पूर्ण नेपाली क्रिकेट समर्थक फ्यान्सहरू र यसको इनिसिएसन लिने हुने श्री कृष्ण खत्री, सम्पर्क नम्बर 98511-73232 रहेको छ। यो बेहोराको पत्र आधिकारिक रूपमा यहाँहरू समक्ष बुझाएका छौँ, यसको उचित कार्यान्वयन हुनुहोस्। एउटा आत्मसम्मान हामीले चाहिँ नेपाली क्रिकेट भनेको चाहिँ नेपाल क्रिकेट सङ्घ मात्र हो भन्ने खाल सोच्छौँ कि, त्यो होइन। नेपाली क्रिकेटको ठुलो इन्टिटी एउटा सङ्घ त एउटा के हो भने चाहिँ खेलाडी सँग मेन हाम्रो सम्पत्ति खेलाडी हुन्, त्यससँगै क्रिकेटसँग सम्बन्धन भएको नेपाल क्रिकेट सङ्घ, त्यसका कोच, अम्पायर, हामी समर्थक होइन, जति पनि प्राइभेट सेक्टरहरू जति पनि क्रिकेटलाई माया गर्नुहुन्छ, स्पोन्सरहरू, त्यो सबैजना भनेको चाहिँ नेपाल क्रिकेट सङ्घलाई चाहिँ एउटा क्रिकेटलाई माया गर्ने एउटा इन्टिटी हो। सबैजनाको समग्र रूप चाहिँ नेपाल क्रिकेट सङ्घ हो भन्ने लाग्छ होइन। तपाईँहरू कति धेरै यदि राम्रो कुरो लडिरहनु भएको छ, कति कुरा हामी पनि इम्प्लिमेन्टको लागि लडिरहेका छौँ, अलिकति केही कुराहरू हामीले सम्बोधन पनि गर्ने प्रयत्न गरिसकेका छौँ। अलिकति अघि निकाल्नु भएको थियो 2014 पछाडि अफगानिस्तान 12 लेभल गयो हामी किन गएनौँ होइन, त्यसमा के थियो भने 2014 पछि नेपाल क्रिकेट सङ्घ निलम्बन भयो। एउटा अभिभावक संस्था हुँदा र नहुँदाको परिणाम, हुनु र नहुनुमा परिणाममा चाहिँ केही फरक पर्छ भन्ने कुराहरू पछिल्लो समयको घटनाक्रमले देखिरहनु भएको छ। जब 2019 पछाडि जब फेरि सङ्घ आइसिए पछाडि त्यसका कमसेकम एउटा गतिविधिहरू गर्ने माध्यम त बनेको छ, कसलाई सुन्ने माध्यम त बनेको छ। पहिला त कोही सुन्ने मान्छे हुँदैन नि त, 14 पछि 18 नभइसकेपछि त्यही खेलाडीले व्यवस्थापन गर्नुपर्ने, त्यही व्यक्तिहरूले चाहिँ खेल्नुपर्ने, त्यही व्यक्तिले सबै कुरा गर्दा राम्रो हुन सक्ने कुरा थियो त। त्यसपछिबाट के भने कसले चाहिँ गर्ने भन्दा खेलाडीहरूले खेल्नु नै भयो, सबै कुरा भन्दा हामी सङ्घ नहुँदाको परिणाम के हो भने हामी त्यसमा चुक्यौँ, हामी त्यहीँ चुक्यौँ। तर अहिले के छ भने सङ्घ आइसकेपछि कमसेकम 1 लेभलको पहल चाहिँ भएको छ, तपाईँले देखिरहनु भएको छ। उयो पनि इन्टरनेसनल चाहिँ इभेन्टहरूको कुरामा हामी अहिले आइसिसीहरूको लेभलमा भन्नु त कतिजनाले चाहिँ त्यो खालको कुराकानी राख्नुहुन्छ, कहीँ के हो भन्नुहुन्छ, तपाईँहरू पनि एउटा समर्थक हुनुहुन्छ होइन। म पनि नेपाल क्रिकेटको हिजो दिनमा तलै ग्रासरुटबाट आइरहेकै एउटा सामान्य जिल्लाबाटै आएको मान्छे होइन, ग्रासरुटमा खेल्दै त्यसको चाहिँ व्यवस्थापकीय पार्टहरू गर्दै गर्दै आज नेपाल क्रिकेट सङ्घसम्म छौँ। सबै कुराहरू तर यहाँ अलिकति प्राविधिक कुराहरू विशेष त पूर्वाधारको कुराहरूमा चाहिँ हाम्रो सङ्घले केही गर्न सक्दैन। सङ्घ राज्यको सबै दायित्व चाहिँ राज्यको भित्र पर्छ। आइसिसीको बजेटहरूमा खेलाडीका चाहिँ सुविधाहरूको लागि अन्य कुराहरूलाई राखिरहेको छौँ अनि त्यहाँ पर्छ, तर त्यो हामी पूर्वाधारमा हामी गर्छौँ। तर राज्यलाई नियमित रूपमा धजगाइरहेका छौँ, अहिले पनि हामी परिषदमा गएका छौँ, खेलकुद मन्त्रालय कतिपय कुराहरूमा गएका छौँ, बिस्तारै खेलाडीका सुविधा बढाउनुपर्छ भनेका छौँ। एटलिस्ट हाम्रो प्लेयरहरू आज हिजोको दिनमा जे भए पनि आज हाम्रो प्लेयरहरू आज 5 स्टारसम्मको त सुविधा दिन थालेका छौँ, पर्याप्त छैन तर थाहा छ।
contract with any problem. The variation, this time, Ogari borders, a Subida borders, you submitted you and some stoppers. I'm subbed my leg or the mother bag. Topper jogs their own bazaar. So, by the one who's calling Lila, not only as one end, Topper jogs their own bag. You never get a bigger lag if they tell one Jalaki and Topper on bound. So, Kisir Gumile, the Nena, Cricket Mata, I mean, the other home, or Gonza, or Irons and Nepal Kirk on the Irons under Nepal Kirk is jogging in Porto, and you could have somebody's my domain. So, that's my authorial garden bazaar, my Kusiman Liza. You can't learn. You can play. Okay, say ball, butole, play. Okay, say. Tobago, Chematali, Gordahari, ne. I mean, yeah, puye ko. You saw, we did good. Ah, or abo your level, boda. I mean, no, no, no. Your level, boda. There, mati, jao, bani ko. Isabli, matro, you. I'm just starting. So, yes, to different campaign, or I mean, loga tarne jaate so. Or you door ta gori shike pachi. Fairi, I mean, waara jog jog, or waara like say, ni do no na dinna say. I mean, nirantar life parin so. Asta sa. NC को कुरा निकाल्न मैले हामी होस्टेल बनिरा छ हेर्नुस् यहाँ ल 40 जना दे हामी खेलाडीहरु राखेर गर्न सक्छौ यो हामीले तयार गरेर होस्टेल हो यसले विस्तारै विस्तारै पूर्वाधारमा हामी अगाडि बढिरा छौ त्यो ग्राउन्ड मात्र भ्याउँदैन भनेर हामी एला ग्राउन्ड बनिरा छौ मूलपानीको तल्लो ग्राउन्डको लागि कुराकानी गरिरा छौ बजेट अहिले पनि त्यहाँ 14 15 करोड पैसा उसुटेको छ ए नियमित जाँदाखेरि पनि अझ 5 वर्ष अझ बनाउन लाग्दै रहेछ तपाईले त्यहाँ पनि झर्छ गर्नु पर्यो हामी पनि झर्दै आछौ राज्यले पुएन एउटा मात्र ग्राउन्डले भ्याउन भ्याइदैन Cricket multi ground level Nepali cricket dhanna sakdaina. Bistari yo euta option bhayeka chhau hamile banairheka chhau haina. Aba aile yaha bistari bardai jani ho. So yo sabai janako swayogle huni ho haina. Hamile laeka chhau. Khaladi haruko bishayma pani alikati chintit chhau hami pani. International event haru banairheka chhau. Aaja hernus mahila cricket kina bhayena bhayena bhanda. Aaja gairheka chhau ta aaja yo mahila cricket aaja pani ke char team ko char rashtra ko khelna team gaisakyo hijai. Haina Thailand sanga maitripurna game khelda chhau. बहत्तर घन्टा भित्र त हामीले टिमै उडायौँ अस्ति हङकङसँग थाइल्यान्डले विड्र गर्ने बित्तिकै यो नयाँ एसिसी पनि अचकित परेको छ कि तपाईँको त्यहाँको भएको चाहिँ टिममा चकित परेको छ नि बहत्तर घन्टामा हङकङको भिसा निकालेर नेपाल टिम उड्यो त्यहाँ मैला टिम अनि सबै कुरो नभए होला होइन तर सुरुवात गरेका छौँ जुन कुरा बोल्ने गरेर गरेका छौँ अब अलिकति हाम्रो चाहिँ के भने इन्टरनल यो चाहिँ क्रिकेट डिप्लोमेसी अलिकति नभएको छ बिस्तारै बढाइरहेका छौँ भाइ भने जस्तो टेस्ट नेसनहरूसँग हाम्रो कुरा भइरहेछ खेल्न उहाँहरू पनि तयार हुनुहुन्छ धेरै कुराहरू भन्ने पूर्वाधारै नभइकन भएन हेर्नुहोस् त्यहाँ सुविधा सुरक्षाको कुराहरू धेरै छन् भोलि कुनै घटना हामी कहाँ त्यस्तो खालको घटना घटेका छैनन् त्यो घटना कुनै घट्यो भने त्यो अर्को नै समस्या आउँछ होइन त्यसको त्यो हामी अवेर छौँ तपाईँहरू सबैको साथ सहयोग समर्थन चाहिन्छ नेपाली क्रिकेट सबैले गर्ने हो तपाईँले हामीलाई झगेर होला काहीँ गल्ती भएको छ भने काहीँ चाहिँ हामीलाई तपाईँले मातिन दिनु भएन कि झगेर नि हो यो यहाँ गलत गलत गर्ला चाहिँ मैले अब यो कुरा गर्नु चाहिँ सुनाउनु भयो होइन मैले सानो एउटा कुरा राखिहालेँ महिला क्रिकेटसँग सम्बन्धित कुरामा राखेपछि चाहिँ सायद अब यहाँबाट चाहिँ क्यान मलाई चतुर सरसँग कुरा हुँदाखेरि उहाँले चाहिँ एसियन गेमको लागि महिला क्रिकेट खेलाडीलाई एसियन गेममा लानको लागि चाहिँ उहाँले डकुमेन्ट पठाउनु भयो र उतैबाट चाहिँ बजेटको कमी अथवा कुन चाहिँ कारणले गर्दाखेरि राखेपछि पठाएन भन्ने कुरा छ यो सँगसँगै मैले आज यहाँ अर्को एउटा क्याम्पेन के पनि जोडेको छु हो नि हामी अगाडिदेखि कुरा पनि गरिरहेछौँ यो बारेमा चाहिँ हजुरको विगत तिन चार महिना अगाडि महिला फुटबल खेलाडीलाई पनि सायद बजेटको कमीको कारणले गर्दाखेरि यो त मिडियामै आएको कुरा हो राखेपछि चाहिँ बजेटको कमीको कारणले चाहिँ पठाएको थिएन क्रिकेटलाई पनि यस्तै गरिरहेछ अनि मैले चाहिँ साथीहरूलाई के गरेको छु भने नयाँ क्याम्पेन यो आजको दिन पछाडि चाहिँ हामीले सुरुवात गर्ने भने चाहिँ एकजना व्यक्तिसँग एक रुपियाँ उठाउने सिक्का 111,111 मान्छेको नाम नम्बर र तपाईँको साइन हामी कलेक्ट गरेर सिक्का चाहे ढोक्रामा बोक्नु परोस् चाहे भारी लाउनु परोस् यो लगेर हामीले राखेपछि दिने हामीले नयाँ क्याम्पेन चाहिँ आजैबाट सुरु हो है अनि अर्को कुरो भनेको अर्को दुईवटा कुरामा चाहिँ के छ भने हजुरले भन्नुभएको हामीले क्यानलाई दिन हामीले दिने भनेको हामीलाई पनि थाहा छ हामी समर्थकलाई पनि थाहा छ क्यानको क्षेत्र अधिकार कति हो क्यानको क्षेत्र अधिकारभन्दा बाहिर गएको कुरा चाहिँ कन्टेक्स्टको कुरा चाहिँ के छ भने राखेपछि राखेपछि नै सबै चिज ह्यान्डल गरियो तपाईँहरूलाई होइन पैसा पनि उहाँहरूले दिने हो होइन सबै चिज उहाँहरूले गर्ने हो तपाईँले सिधै पैसा कसैले दिन सक्नुहुन्न त्यो भएको कारणले गर्दाखेरि राखेपछिसँग चाहिँ एउटा चाहिँ सरकारी एउटा चाहिँ कार्यालय भएको कारणले गर्दाखेरि नि राखेपछि हामीले अब के गर्नु पऱ्यो नि म हजुरहरू पनि एउटा गल्ती कमजोरीको कुरा चाहिँ के छ भने महिला क्रिकेट कहीँ हुँदैछ भने हजुरहरूले पनि एउटा महिलाको लागि अत्यावश्यक सेनिटेरी प्याड त्यसको लागि बजेट हुँदैन तपाईँहरूसँग त्यो गल्ती पनि हजुरहरूले एकदम नोटिस गरिरहनुहोस् र हामीले अब एक दुई महिना अथवा दुई तिन महिना पछाडि सायद अब हामी टी ट्वेन्टी क्वालिफायर कुरिरहेछौँ
त्यो बेला हामीले तपाईको राखेपो तपाईको चाहिँ खेलकुद मन्त्रालय तपाईको प्रधानमन्त्रीको कार्यालय गृह मन्त्रालय अनि अर्थ मन्त्रालय अनि राखेपो भइहाल्यो अनि तपाईको मेयर बालिन देखि लिएर सबैलाई हामीले ज्ञापन पत्र दिन्छौ सर त्यो बेला है अनि त्यो पैसा हामीले 111,111 रुपैयाँ पैसा चाहिँ हामीले त्यो पैसा बोरामा हालेर हुन्छ कि झोला हालेर हुन्छ कि नामलो लगाएर हुन्छ कि त्यो पैसा सहित दुईटा भेन्डिङ मेसिन हामीले महावीर पुनसँग नि कुरा गरिसक्यौ दुईटा भेन्डिङ मेसिन एउटा हामीले हजुरहरुलाई दिन्छौ यो डोनेसन यो समर्थकको तर्फबाट भेन्डिङ मेसिन के को भने सेनिटरी प्याडको भेन्डिङ मेसिन यसले त्यो तपाईँको अटोमेटिक छ त्यो एउटा हजुरहरूलाई एउटा दिन्छौँ एउटा हामी राखेपालाई दिन्छौँ यो चाहिँ हाम्रो विरोध स्वरूपको यो कार्यक्रम हुनेछ है त यति भन्दै अब आजलाई समय दिनुभएकोमा सचिवजीलाई एकदम धेरै धेरै आभार व्यक्त गर्छु अब नजिक अब आउने समयमा हामीले तपाईँहरूलाई झगाउँछौँ बाटा पर्दा हिँड्दा एनी टाइम तपाईँहरू छ नि मेरो नम्बर पनि तपाईँ लिनुहोला कुनै पनि तपाईँलाई रनिङ पनि बेलामा के गर्नुपर्ने बेलामा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ क्रिकेटका विषयमा किन हामी क्रिकेटको विषयमा जिम्मेवारी बोकेर बसेका व्यक्तिहरूले त्यो तपाईँहरूले भनेको कुराहरू चाहिँ कतिको लिनुपर्छ कि सबै सबै थाहा हुँदैन नि त यो कुराहरू होइन यो विषयमा एकदम सकारात्मक हो है तपाईँले भन्नुभएको चाहिँ हामी एसियन गेममा चाहिँ महिला टिम पठाउन चाहन्छौँ हाम्रो पुरुष र महिला दुइटा भएको हुन हामी महिला टिम पठाउन चाहन्छौँ किनभने तिमीलाई पुरुषलाई धेरै गेमहरू पनि भइरहेको थिएँ महिलाको गेम थियो र त्यो चाहिँ के छ भने ओलम्पिक कमिटी मार्फतबाट राति खेल्नु पर्छ पठाउने कुरा हो त्यसमा नेपाल क्रिकेट सङ्घले आफूले गर्ने कुरा होइन सबै कुराहरू चाहिँ ओलम्पिक कमिटी प्लस राखेपछि गर्ने कुरा हो किनकि त एसियाको त ओलम्पिक हो नि त यो होइन ओलम्पिक बराबर हो नि त एसियन गेम त होइन त्यसले गर्दाखेरि हामी त्यसमा थियौँ पछि के भन्छ मेडल पनि आउनुपर्ने सबै कुरा भएन फुटबलको चाहिँ महिला टिम जाने र पुरुषको चाहिँ क्रिकेट टिम जाने भन्ने खालको उहाँहरूको चाहिँ बजेटै नपुगे त सुन्नुहोस् न बजेटै नपुगे भने त हामी 111,111 रुपियाँ सिकै ल्याएर त्यो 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 चाहिँ परिषदलाई भन्नु पऱ्यो अहिले उहाँलाई नै भनियो हामीले त हजुरलाई मार्फत जानकारी मात्र गराएको हो कि होइन आजैबाट सुरु हो यसको बारेमा आजैबाट सुरु हो एक सिक्का मात्र हो नि विदेशबाट पैसा आउँछ भने हामी सिकै ल्याएर सिकै ल्याएर सिकै दिनु पऱ्यो सिकै बोरामा हालेर सिकै अनि यो भनेको विरोधात्मक है अलिकति लास्ट पनि त्यसमा एक सिक्का मेरो हुन्छ है ल वेस्टइन्डिज सिरिज होइन कुराकानी भइरहेको तर यहाँ अलिकति मिडियामा आउँदाखेरिमा चाहिँ गलत तरिकाले चाहिँ समाचार सम्प्रेषण भइरहेको होइन हामीले त्यहीँ के कुराकानी गरेका थियौँ भने त्यहाँ हामी सिरिज चाहिँ उहाँहरू खेल्न आउनु तयार हुनुहुन्छ तर टाइमिङ त हुनु पऱ्यो नि हामीले अप्रोच गरेका छौँ कि हाम्रो अप्रोच थिएन कि धेरै कुराहरू चाहिँ के छ भने तपाईँले बुझ्नुपर्ने कुरा के छ भने हामी चाहिँ अरू कुरामा हाइजिनमा हामी अप्रोचै गर्न सकेर हुन्छौँ विभिन्न टिमहरूसँग आज हामी त्यो प्रक्रियामा छौँ त त्यसको लागि पनि त सबैको टाइम मिल्नु पऱ्यो उहाँहरूको पनि त सेड्युल मिल्नु पऱ्यो झन् झन् $2,500 त उहाँको एउटा चाहिँ म्याच फी हुँदो रहेछ एक दिनको म्याच बुझ्नु भएन त हामी पे गर्न सक्छौँ तब दुबई किन आयो यहाँ किन आएन भन्छ दुबई ट्रान्जिट पर्छ ट्रान्जिट भएको छ त्यहाँ झर्नै पर्यो हुन्छ होइन उहाँहरू ट्रान्जिट बसे त्यहाँ के हुन्छ अरू खाने बस्ने वातावरण त्यहाँको युए बोर्डले मिलाउँछ अन्य बोर्डले मिलाइसकेपछि त्यहाँ राम्रो के अरे चाहिँ पूर्वाधार छ अब हाम्रो यहाँ उतै पऱ्यो भने ग्राउन्ड के अरे ट्युब ग्राउन्डको रोडबाट ढुङ्गा हान्यो भने ग्राउन्डमा पुग्छ भन्न त्यो कपडै गर्न भएन तपाईँ आफै देख्नु भएको छ नि होइन यो ठाउँमा आएर हामीले चाहिँ सबै पूर्वाधारको कारणले कतिपय कुरा गर्न सक्दैनौँ होइन तर त्यो भनेर भाग्ने भने होइन उहाँहरूको सेड्युल मिलेअनुसार गरेअनुसार हामी प्रक्रिया छौँ उहाँहरूसँग सम्पर्कमा छौँ सम्पर्कमा छौँ भने यहाँ चाहिँ कहिले खेल्न आउने भन्ने खालको कुराकानी गर्ने एउटाले भन्ने फेरि चुनावी क्याम्पेन गऱ्यो भन्ने अरू कुरा गर्ने होइन त्यो अलिकति तपाईँहरूको विचार पनि त्यसलाई चाहिँ क्लियर पार्नु खोज्यो क्या पूर्वाधारको कुरामा हामी नियमित सम्पर्कमा छौँ डेस्टिनेसनहरूसँग सम्पर्कमा छौँ त्यहाँका चाहिँ बोर्डसँग सम्पर्कमा छौँ सबै कुरा मिलेको बेला हामीले अप्रोच गरिसकेका छौँ सबै कुरा राम्रो भएपछि तपाईँहरूलाई हामी त्यसको फाइनल जानकारी गराउँछौँ कुन देश चाहिँ हामी नेपालमा आइरहेको छ होइन कुरा भइरहेको छ मैले तपाईँले ठ्याक्कै यो अफिसियल रूपमा यो भन्नुभन्दा पनि फेरि के छ थाहा छ भने यहाँ त यहाँ के छ भने इभन चाहिँ बोर्ड थ्रुमा धेरै इमेलहरू गइरहेको हुन्छ कि फाइनल नभइकन कुनै कुनै कुरा होइन हामीले अप्रोच गरिरहेका छौँ भनेर भनेको छौँ नगरे तपाईँ के गरेर बस्नु भएको छ भनेर सोध्नुहुन्छ होइन नगरे भने हामीले पल गरिरहेको छौँ भनेर भन्छौँ हामीले होइन पल त भएको छ नि त होइन पल भएको र भने फेरि कुन चाहिँसँग पल भएको छ भने हामी दुई चारवटा कन्ट्रिजहरूसँग पल गरेर आएको छौँ हामी नियमित सम्पर्कमै छौँ होइन तपाईँको सम्पर्कमै छौँ त्यहाँका चाहिँ भन्न आएको छौँ फेरि यहाँ के हुन्छ भने सम्पर्कमा हुनुहुन्छ अरे तपाईँहरू खोइ त अनि कहाँ के आएन होइन त्यो बोर्ड लेभलको कुराहरू अलिकति कति कुरा कन्फिडेन्सियल कुराहरू पनि हुन्छन् र तपाईँहरूले बुझिदिनुपर्ने कुरा हो होइन यसलाई चाहिँ हाम्रो पनि चाहना छ नि टिम राम्रो होस् नेपाली टिकेर राम्रो होस् कमसेकम एक खालको चाहिँ सबैको चाहना हो तपाईँहरूको चाहना हाम्रो पनि चाहना हो होइन सर एउटा क्वेसन क्या जसरी हामीले अब 2014 हामी यहाँ भएको सबैजनाले 2014 क्रिकेटमा अलिकति क्रेज भएर हेर्न थालेको होइन त्यसपछि डाउनफल भयो अब हाम्रो नेपाल अब एसिया कप खेल्छ होइन फेरि एसिया कप खेलेपछि फेरि त्यही हाल हुने हो कि भन्ने डर छ कि हाम्रो म्यानेजरमा मैले त तपाईँलाई एउटा सिम्पल कुरा के भने अहिले पनि कुरा जोडेको थिएँ 2014 पछि नेपाली क्रिकेट तल झऱ्यो किन झऱ्यो त्यसलाई बोर्ड थिएन नेपाल क्रिकेट सङ्घ थिएन तर आज गुनासो गर्ने तपाईँ गुनासो गराउने ठाउँ त भयो नि आज केही नभए गुनासो गर्ने ठाउँ त भयो गुनासो सुन्ने ठाउँ त भयो बोर्ड नेपाल क्रिकेट
क्रिकेट सङ्घ फेरि निलम्बन हुनु पर्यो अनि सुनाउने मान्छे पनि सुनाउनु पनि पाइले हो नि त दबाब छ नि तपाईले सुनाउनु आज एटलिस्ट तपाई कार्यालयमा आएर सबै कुरा गर्छु भन्दा पनि नेपाल क्रिकेट सङ्घ छ नेपाल क्रिकेट सङ्घ भागो छ त त्यो कुराहरु हुँदैन तपाईहरु अगाडि बढ्नुस् हामी क्रिकेट अगाडि बढ्न प्रयास गरिरा छौ डे बाइ डे चारै तीनटा इभेन्टहरु हामीले दिगर मनाको बीचमा सम्पन्न गरिरा छौ सामान्य कुरा हैन नि हाम्रो जस्तो कन्ट्री हाम्रो त पूर्वाधारमा सीडब्ल्यूसीका दुईटा एसियन प्रिमियर कप टुर्नामेन्ट हामी यहीँ होस्ट गरेका हौ अब त वर्ल्ड कप क्वालिफायर पनि हुन्छ सर मेरो एउटा प्रश्न है मैले चाहिँ नेपाली क्रिकेट चाहिँ 2008 देखि फलो गरिरहेको हैन तर मलाई अहिलेसम्म पनि कुनै पनि डोमेस्टिक स्ट्रक्चर चाहिँ क्लिक भएको लागेन गर्दै छौ मैले तपाईलाई त पाउनु छ यो साल डोमेस्टिक स्तर मज्जाले पाउनु छ हामी त्यसलाई पूर्वाधारको त्यसमा काम गरिरहेको छौ